नमस्ते साथीहरु, तपाई पनि टिकटक रिल्सहरुमा ट्रेन्डिङ यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नु होला। सुरुमा क्यापकट एप्लिकेसनमा जानुहोस् र आफूले बनाउन चाहनु भएको भिडियोलाई सिलेक्ट गर्नुहोस्। मैले चाहिँ यो भिडियो सिलेक्ट गरेको छु। तपाईले पनि सुरुमा 4-5 सेकेन्डको आफ्नो भिडियो रेकर्ड गर्नु होला। भिडियोको एक्स्ट्रा पार्टलाई डिलिट गर्नुहोस् र लास्टको एन्डिङलाई पनि डिलिट गर्नुहोस्। अब यसलाई फुल स्क्रिन बनाउन त्यहाँ क्लिक गर्नु होला र तपाईको लास्ट पार्ट फुल स्क्रिन भएपछि यसको एउटा स्क्रिनशट लिनु होला। अब फेरि यसलाई सानो गर्नु होला र अब यो भिडियोलाई तपाई सेभ गर्नु होला। ग्यालरीमा गएर अघि स्क्रिनशट गरिएको फोटोलाई क्रप गरेर पोर्ट्रेट साइज गराउनु होला। अब वेब ब्राउजरमा गएर GNMO AI टाइप गर्नुहोस्। अब त्यहाँ रहेको फर्स्ट लिंकमा क्लिक गर्नुहोस् र अब तपाईं वेबसाइटमा आउनुहुन्छ। त्यहाँ माथि लगइन देखिएको छ। अब लगइनमा क्लिक गर्नुहोस्। अब आफ्नो गुगल एकाउन्टबाट साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि तपाई पहिलाकै पेजमा जानुहुनेछ। अब गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। अब त्यसलाई पोर्ट्रेट मोड बनाउनुहोस् र अपलोडमा क्लिक गर्नुहोस्। अब फोटो चुज गर्नुहोस् र तपाईको फोटो अब अपलोड भइसकेको छ। अब त्यहाँ तल लेन्थ लेखिएको छ। तपाईले त्यो लेन्थलाई बढाउन सक्नुहुन्छ अथवा 4 सेकेन्डमै राख्न सक्नुहुन्छ। मैले चाहिँ बढाए र माथि रहेको दुईटा अप्सन मध्ये एउटामा क्लिक गर्नु होला र अब क्लिक गरेपछि तपाईको फोटो एकछिन प्रोसेस हुँदैछ। अब तपाईको फोटो बनेर आइसकेको छ। यस्तो देखिन्छ तपाईको फोटो। यसलाई डाउनलोड गर्न तल स्क्रोल गरेर डाउनलोड बटनमा क्लिक गर्नु होला र यो आफै डाउनलोड भएर बस्नेछ। तपाईले आफूले चाहे जस्तो फोटो नि बनाउन सक्नुहुनेछ। त्यसको लागि पहिलाकै पेजमा जानु होला र फेरि त्यसलाई पोर्ट्रेट मोड गराउनु होला र अपलोडमा थिचेर आफ्नो फोटो फेरि अपलोड गर्नु होला। अब फेरि भिडियोको लेन्थ घटाउन बढाउन चाहनुहुन्छ भने तल लेन्थबाट बढाउन घटाउन सक्नुहुनेछ। त्यहाँ एडिट 1 लेखेको ठाउँमा तपाईले जस्तो फोटो बनाउन चाहनुहुन्छ त्यस्तै कमान्ड दिनु होला। अब मैले चाहिँ यो फोटोलाई भ्याम्पायरमा कन्भर्ट गर्न चाहन्छु। त्यही भएर यहाँ भ्याम्पायर बनाउनलाई कमान्ड दिन गइरहेको छु। अब कमान्ड दिइसकेपछि मेक भिडियोमा क्लिक गर्नु होला। अब भिडियो बन्ने प्रोसेसमा जान्छ। जबसम्म भिडियो बन्छ तबसम्म यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक र कमेन्ट गरिदिनु होला। र तपाईको भिडियो बनेर आइसकेको छ। अब यसलाई डाउनलोड गर्नु होला। अब तपाईको पहिलाको भिडियो र यो भिडियोलाई मिक्स गर्नलाई फेरि क्यापकट एपमा गरेर अहिले बनेको भिडियो र पहिलाको भिडियोलाई दुईटैलाई इम्पोर्ट गर्नु होला। अब भिडियोलाई मिलाउन मैले अलिकति यसलाई जुम गरिरहेको छु दुईटै भिडियोलाई। भिडियो स्मुथ देखिएको छैन, त्यसैले अब यो दुईटा भिडियोको बीचमा म ट्रान्जिसन लगाउन गइरहेको छु। तपाई पनि यहाँ ट्रान्जिसन लगाउन सक्नुहुनेछ भिडियोलाई स्मुथ बनाउनको लागि। र मैले चाहिँ यहाँ अब आफ्नो भिडियोलाई सुहाउँदो एउटा ट्रान्जिसन छानेर लगाउन गइरहेको छु। ट्रान्जिसनको टाइम 0.5 सेकेन्ड गरिदिन्छु। ट्रान्जिसन लगाइसकेपछि तपाईको भिडियो स्मुथ देखिनेछ। र अब भिडियो सेभ गरेर तपाई आफ्नो सोशल मिडियामा यसमा साउन्ड हालेर भिडियो पोस्ट गर्न सक्नुहुनेछ। यस्तै फोटो भिडियो एडिटिङ सिक्नको लागि यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकन पनि दाबिदिनुहोस्। बाइ बाइ।